एकादेशमा एउटा रुखमा एकजोटी ढुकुर बस्दा रहेछन्। ती दुईको बीचमा निकै प्रेम रहेछ। पोथी ढुकुर असाध्यै सुन्दर थिइन्। भाले ढुकुर अलि सङ्कालु रहेछ। भाले ढुकुरले एक दिन पोथीलाई भनेछ, तिमी यति सुन्दर छेउ, कुनै दिन मलाई एक्लै छोडेर उडेर कतै त जान्नौ नि। यो सुनेर पोथी ढुकुर बोलिछे, म कतै जान खोजे भने तिमी मलाई समाउनु नि है। भाले ढुकुरले भनेछ, त्यसरी त म तिमीलाई समाउन त सकुला, तर तिमीलाई पाउन सक्ने छैन। उसको कुरा सुनेर पोथी ढुकुरको आँखामा आँसुहरू झरेछन्। अनि उसले आफ्ना दुवै पखेटा काटिदिए अनि भने, ल अब म तिमीलाई कहिले छोडेर कहीँ जाने छैन। अब चाहिँ भाले ढुकुर पनि ढुक्क भएछ। समय बित्दै गयो। एक दिन त्यहाँ एकदमै धेरै ठुलो हावाहुरी आउला जस्तो भयो। सबै चराचुरुङ्गीहरू ज्यान बचाउन गुँड छाडेर भाग्न थाले। जताततै चाहिँ चाहिँ र चुइँ चुइँ कोलाहल मचिन थाल्यो। भाले ढुकुर सुरक्षित ठाउँतिर उड्न खोज्यो, तर पोथीलाई देखेर केही बोल्न सकेन। त्यो देखेर पोथी ढुकुरले भने, तिमी जाऊ, म उड्न सक्दिनँ। म यहीँ बसेर तिमीलाई केही नहोस् भनेर प्रार्थना गरिरहनेछु। मलाई केही हुँदैन, तिमी जाऊ। यति सुनिसकेपछि तिमी आफ्नो ख्याल राख्नु भनेर भाले ढुकुर सुरक्षित ठाउँ भएतिर उड्यो। रातभरि हावाहुरी चलिरह्यो, रुखहरू पनि गर्ल्याम गुलुम ढाले। भोलिपल्ट जब हावाहुरी साम्य भयो, सबै आआफ्नो गुडमा फर्किन थाले। भाले ढुकुर पनि हतार हतार आफ्नो गुडमा पुग्यो। गुडमा पोथी ढुकुर थिएन। छातीमा दाउरा रोपिएको अवस्थामा उसको रक्ताम्य शरीर भुइँमा थियो। अनि छेउको एउटा रुखमा यस्तो लेखिएको थियो, जानुभन्दा अगाडि एकपटक म तिमीलाई एक्लै छाडेर जान सक्दिनँ मात्रै भनिदिएको भए पनि म आधीले मेरो ज्यान लिनु अगाडि नै आफै प्राण त्याग गर्ने थिए। संग सहे को तू घम पानी न भूलो है, तिम्रो मेरो चोखो प्रेम कहानी न भूलो है। तिमलाई माया गरी रहन्छु, तिम्रै बाटो हेरी रहन्छु, अरू संग मन मुटु न साथु तिम्रै भर परी रहन्छु। संग सहे को तू घम पानी